cao. Ranks, rank đại lý xuất sắc nhất. Còn thì đó, rồi. Rank đại lý. You are my sunshine, my only sunshine. But the dam is in the dough. Это бади. Это амай. Это ама баба. Yo chim bro, thani bhai. Pillu bhai ko ba. Pillu bhai biti gayo. Hãy bây giờ, hello, mất chưa bơ gan cho đi chứ, mất là ra, bơ gan, cacha bơ gan, yo chip là uku, bus vận tải phải là, từ đây đi đàn cái bus, đó là ra. Mọi người lại phải gọi được rồi chứ. Nhớ chứ. Japa cô ek matri. Ê giận đấy rồi. Japa cô ek matri. Hariyali chia bogan. Nhớ chứ. Kundala bận nhau vậy lại. Nhớ chứ. Em đi. Rungne đada ho. Cái nam chứ rung chhatven đada. Chatwin rook chi khotar nag thế nhá chứ em đi boss sim này nè boss ra chứ đêm bari nhà cô bagan cô rig đi gần cái em am ro ổn chưa pure total abo xe nào vậy chứ mà al đâu thế nè al chứ buyer cô cam cho rung nick em flashback mà ra đi chứ mau mày đi gần cái cột tu theo cột tu tao nó bận mình bị tai cái bò lừa rồi, mất tiêu, mà nè, present of the UGM bro, meeting point, đồ bát đồ, tao đâu nè, đồ bát đồ, ha, thế gọi đồ gì chứ, first bomb, đây yo, thế gọi đồ gì chứ, đồ Ít tay một cái bát chỉ phê, khát lệ bơ lại đà lên, đủ mà rồi nè, sút đế gật đó, sút thì cứ sút đi, chọn đấy ăn phù hợp đi, yo chị này anh ấy sao, cái gì sọc khô gà riu, bơ bơ thau chân, em đi này, cũng bị tai sao,
यता र उता भयो यसरी गर्नु लेफ्ट हातमा फेरि कस्तो दुख्दो रहेछ कसरी पकड्छ ब्लग गर्नेहरूले हातले चाहिँ यो बाटो कहाँ जाने हो म त एक्सर्साइज गर्छु भनेर आज यो बगान हो बगानमा चाहिँ टक्कले मान्छेहरू काम गर्नुको लागि जान्छन् यसरी हो मान्छे आउँदैछन् होइन यो चाहिँ पुरा हरियाली हरियाली अक्सिजन अक्सिजनले भरिएको यो सक्खु घारीको आवाज नाग मजा छ यदि पानी छिप्ने काम भइरहेको छ क्या अहिले चाहिँ आवाज सुन्नु आवाज खतरनाक छ आवाज यो आवाजको चाहिँ म्युजिक बनाउनुपर्ने क्या यो बाटोबाट चाहिँ सोको गाडीको बिचमा सानो गाउँमा अगाडि बसोबास गर्नु यस्तो हुन्छ होइन यो सार्दै सार्दै चाहिँ अब सबैतिर चाहिँ फ्याक्ट्री सानो लामो छ नि है यहाँ त बाबा काम गर्नु आउँदैछन् त्यहाँनिर मान्छे म चाहिँ एकदम फ्याक्ट्रीको लाइफ बुकिङ भन्ने सोचेको होइन यही कान्छ त यसरी रोपेछ त्यसरी रोप्नुपर्छ यस्तो भारी त अब कहाँ भोग्नु सक्थ्यो म त सक्दिनँ कान्छ कति भारी छ हौ यो ए म 40 किलो 40 किलो बोक्यो भन्दा म त हैरान हुन्छ 40 किलो बा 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 40 किलो 40 किलोको भारी बोकेर दाइहरू काम गर्नुहुन्छ दाइ के भन्नु मेरो बाउको उमेरको दाइ त्यस्तो छ होइन 40 किलोको भारी भा प्रेम त त्यति त होइन जस्तो लागिरहेको थियो र दियो दाइले ओकेन अब जोत्ने मान्छेहरूतिर हुन्छ यो पनि हाम्रो पहिलाको अड्डा हो दामी छ यो ठाउँ पनि हामीले कहीँ छोडेको छैनौँ हो कहीँ छोडेको छैनौँ यो ठाउँमा यो बाजे र यो बोजू कहाँमा जाँदैछ फ्याक्ट्रीमा कि घाँस काट्न मेरो पिछे पिछे गरे जस्तो लागिरहेको छ आजको दिन दामी छ मौसम पनि दामी छ मन पऱ्यो चिया बगान घुम्न आउनु बाबाले ठाउँ छ हाम्रो हरियाली हरियाली अक्सिजन अक्सिजनले भरिएको ठाउँ होइन अँध्यारो देखिएछ चियापत्तीछ हो म त सबैलाई बोजु बोजु मात्रै देख्छु त हौ केटीहरू त कोही देख्दैन त केटी हो बोजु यङ मात्रै क्लास टेप्दै छ कस्तो आउँदैन हो छ्या कपाल सपाल पनि भालु भयो भन्छ काट्नु पर्ने भन्छन् तर म काट्दिनँ ध्यानमासँगले जुवाधारी कपाल सप पाल्ने हो भात खानु मिलोस् कि नमिलोस् जुङ्गा पनि पाल्ने कपालमा नि के आयोस् मतलब भएन पालिदिने होइन त यसरी उज्यालो देखिँदो रहेछ नि त अच्छा मैले अघि यसरी गरेको होइन कस्तो त हामीले हौ बाबाले छ के बाबाले छ अनि यो ठाउँ चाहिँ भनेको
के भने त्यो ठाउँ पनि खतरनाक छ ठाउँ खतरनाक भन्दा पनि यो ठाउँमा चाहिँ पहिला टुक्रे बजार लाग्थ्यो टुक्रे बजार भनेको चाहिँ शुक्रबार शुक्रबार सधैँ सानो बजार लागेर यहाँको तलब थाप्नेदेखि लिएर मान्छेहरूलाई चाहिँ घरमा सामानहरू किन्नको लागि एउटा हाडबाट बजार जस्तै भन्थ्यो त्यसमा पनि आएर आयो खानेकुराहरू पनि पाउँथ्यो अनि नाच्ने कुराहरू पनि त्यसपछि के भन्छ मासुदेखि लिएर सब्जी यस्तो कुराहरू पाउँथ्यो क्या राम्रो राम्रो हुन्थ्यो हामीले आएर चाहिँ खाएनौँ त्यस्तो एक दुईचोटि मात्रै खायौँ त्यही पनि आएर अरू चाहिँ पुरा टेल्ले हुन्थ्यो पुरा मात्ने टाइपको हुन्थ्यो झगडा गर्ने टाइपको खुट्टा टेक्न नसक्ने टाइपको हुन्थ्यो कोही बेला त्यस्तो टाइपको पनि थियो होइन मैले एकचोटि सपना यहीँ देखेको रहेछु यो एरिया ठुलो भन्ने र चाहिँ उता पनि अलिकति स्पेस बनाएर टुक्रे बजार लागेको जस्तो देखेको रहेछ मलाई याद आयो यहाँ चाहिँ टुक्रे बजार हो यो चाहिँ लिजेन्ड ठाउँ है अहिले लाग्छ कि लाग्दैन त्यो चाहिँ थाहा छैन होइन पहिला चाहिँ रमाइलो हुन्थ्यो एक नम्बरको रमाइलो हुन्थ्यो नि लोकल रमाइलो आइँदैन पनि यतातिर घरिघरि मात्र आइन्छ त्यो भएर नि दिस इज कल फ्याक्ट्री फ्याक्ट्री हो यहाँको फ्याक्ट्री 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 यहाँ पनि काम गरियो नि त मैले त चियापत्ती उठाउने काम अहिले त नजाउँ अब नेक्स्ट टाइम त होला चराहरू पनि मजाले कुद्दैछ नुहाउँदैछ साइकल चाहिँ कुद्दैछ भन्नु भनेको चरा कुद्दैछ खोइ चरा भाग्यो त मलाई देख्ने बित्तिकै ओ चरा त अब सुन्दैछ नि बाबाले चराहरू रहेछ ढुक्कुरहरू यसमा छ चराहरू सानसानो छ कति सानो यो ढुकुर हो चाहिँ सानो कराउने चाहिँ रुख पनि कस्तो छ हामीले मैले अचम्म कुरा चाहिँ के देखेँ भने अहिले होइन तपाईँले आए पनि कस्तो भने बगानको बिचबिचमा चाहिँ तिन फेजको लाइन रहेछ मलाई अझै थाहा हुँदैछ अरू बेला देखेको थिएन अहिले त अस्ति भर्खर जहाँ यहाँ त अस्ति भएको थिएन त हौ यो लाइनको के हो उता पनि जाँदो रहेछ त यसमा जाँदो रहेछ अचम्म पऱ्यो नि हौ दुइटा म गर्छु नि धनी हो नि त चरा रहेछ अहिले चराउँदा फोन लाग्दैन त हो गाँठे नेटवर्कै आउँदैन रहेछ के यही बगानमा नेटवर्कै आउँदैन रहेछ यस्तो छ हरियाली यो त अलिकति होइन कस्तो लाग्छ भने मलाई यो अलिकति एरिया चाहिँ चिसो एरिया भइदिएको भए चाहिँ यहाँनिर यो कन्याम इलाम
भन्ने ठाउँहरू छ नि, त्यो ठाउँहरू भन्दा के साह्रो राम्रो राम्रो नि हुन्छ नि हो बबल डाँडा साँडा पनि छ होइन, पाहाड एरिया पनि हो, तर सम्म एरियामा झापाकै झापाको एक नम्बरको हुन्थ्यो, अहिले पनि छ एक नम्बरको, तर चिसो एरिया भइदिएको नै अब ग्लोबल वार्मिङ भयो भने चाहिँ हुनसक्छ होइन। यहाँ पर्दैन जुटे यार, यो त यस्तो रुखहरूको मलाई यस्तो ब्रान्चहरू खतरनाक मनपर्छ। म चाहिँ किन हिँडेको नै यसरी त्यो भन्दा भइहाल्छु नि, कस्तो मर्क छु भने अनिवार्य छ। ब्युटिफुल गर्ल अर्को है हेर्न न, एक्सपिरियन्स पनि हुनसक्छ, घे पनि हुनसक्छ, के भरोसा अहिले त अलि भरोसा छैन हौ केटाकेटीहरूको रुखहरू पनि भरोसा छैन, के हुन्छ जमाना कहाँदेखि कहाँ पिसके त्यही त जा। मेरो त फोनै लागेन त यार, यस्तै हो म कहाँ पराइसकेँ हौ पराइसकेँ। एउटा दामी कुरा हेर्दा है फरक यतापट्टिको बुझाउने केटा छैन होइन, त्यसलाई चाहिँ मैले सालगाडी स्कुल पठाएँ अरे थियो, त्यत्रै थियो मेरो हार्ड भनेको त्योभन्दा सानो मैले एक सालगाडी स्कुल हुन्थ्यो त्यसको नाम हुन्थ्यो बुद्धे धन, बुद्धे धन चिया कस्तो नाम त्यो तिमीको होइन सपोर्टमा हुँदै जहिले त्यस्तो सपोर्टमा हामी खेल्दै खेल्दा कुर्थ्यौँ बुद्धे डन र बुद्धे डन एक्लैले तिन चारजनासँग फाइट खेल्दिन्थ्यो अनि त्यस्तो त्यहाँ सबै भुत्ते डाउँदेखि र थर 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 सबै हानिदिन्थ्यो। सालगाडी सानो स्कुलमा नै पढ्दा मजा आउँथ्यो, रमाइलो हुन्थ्यो सम्झिँदा अहिले त भुत्ते डाउँदै त्यही गरी हाल्छ मेरो नाम काट्दै चार पाँचजना फाइट खेल्नुहुन्थ्यो अरे एकजना त्योसँग त्योसँग चार पाँचजना खेद्दै खेद्दै अलिअलि खेद्दै खेद्दै गुट्थ्यो अरे बेगर इन्डियातिर चाहिँ मलाई नि यहाँ बगानमा आउँदाखेरि यो बाटो हिँड्दाखेरि के लाग्छ भने नि यो ठाउँ जुन छ नि यो ठाउँ खतरनाक टाइपको लाग्थ्यो किनभने यस्तो मुनि गएको छ नि त म कहिले पनि गएको छैन त्यहाँ त्यहाँ चाहिँ कस्तो डेन्जर टाइपको भाइब आइदिन्छ नेगेटिभ भाइब्स त्यस्तो त्यस्तो हत्या हिंसा टाइपको हत्या टाइपको हुन्छ जस्तो ठाउँ छ क्या त्यहाँ चाहिँ त्यही भएर त्यस्तो भाइब्स आइदिन्छ तर त्यहाँ त्यस्तो कहिले गएको छैन।
अब के भन्नु त्यस्तै छ जिन्दगी बिहान उठेर गयो तर म आज चाहिँ आज मात्र आएको यसरी त्यो पनि त्यस्तो छ त्यो एरिया यस्तो छ क्या यस्तो एरिया त्यो डरलाग्दो टाइपको देखिन्छ त्यहाँबाट चाहिँ खोइ के पानी सानी बग्ने टाइपको हो कि के हो मलाई जानु चाहिँ मन छ त्यो ठाउँमा त्यो चिज तर दामी ठाउँ रहेछ अब यस्तै हो ब्लग भनेको होइन टक्कले के भन्नु अब जीवनमा चाहिँ अब जिन्दगी भनेको यस्तै हो रमाइलो गर्नुपर्छ होइन हाँसी खुसी बाँच्नुपर्छ अब देखिहाल्नुभयो होला 40-40 केजीको भारी उठाएर पनि घर परिवार चलाइरहेको छन् अहिलेको समयमा अब यही पहाडी एरिया नभएर पनि पहाडी एरिया यही ढाबा एरियामै त्यस्तो काम गर्दै आफ्नो घर परिवार चलाइरहेछ त्यसैले आफ्नो सक आफ्नोबाट जति सक्नुहुन्छ त्यति नै परिवारलाई चाहिँ छैन त्यो छैन यसको भनेर बसिराख्नु हुँदाखेरि केही चाहिँ गर्नु पऱ्यो गर्दाखेरि मानिसले केही बाटोहरू पनि खोलिन्छ 40 केजीको भारी बोक्यो भन्दैमा 40 केजीको भारी बोक्नुपर्छ भन्ने छ गर्नु सक्यो भने मैले अघि फ्याटफ्याटेको कुरा गरेको थिएँ नि फ्याटफ्याटेज कस्तो हुन्छ भने पाइप चाहिँ यस्तो हुन्छ होइन फ्याटफ्याटे यस्तो हुन्छ फ्याटफ्याटे यसरी यसरी प्याट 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 आयो यो चाहिँ मेन बन्दुक पिछु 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 होइन अब यस्तै हो आजको ब्लग चाहिँ अब के सिधाउँछ भन्ने जीवनमा कहिले पनि हरेस नखानु एउटा बाटो देखेको बाटो चाहिँ के हो भनेर हेर्नु हरेस खानु हुँदैन जिन्दगीमा हरेस खाए पनि पचाइदिनु पर्छ होइन त्यही भएर चाहिँ अनि त्यसबाट जुत्ने अनि अगाडि बढ्ने चाहिँ एउटा बाटो निक्लिन्छ पचाउनु सक्यो भने चाहिँ पचाउनु सकेन भने चाहिँ डिप्रेसन सुसाइड दुइटा हुन्छ सो दुइटा कहिले नगर हरेस खायो भने पचाइदिने कप्लक्क पचाउने यति गर्ने है त राम्रो हुन्छ